So hello what's up everyone, my name is Saugat and welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै फिट एन्ड फाइन छु गाइज है। अनि आजको भ्लग चाहिँ मैले यो हुन्छ नि अब यो केराबारी, यो झ्याङघारी, यो जङ्गल जस्तो ठाउँबाट चाहिँ स्टार्ट गरिरहेको छु। यो चाहिँ अब मेरो लाइक फेसबुक इन्स्टाग्राममा हुनेहरूलाई थाहा छ, मेरो फार्म हाउस हो हैन। अनि आज म फार्म हाउसमा आएको थिएँ किनकि मेरो बाइक चाहिँ त्यहाँ छ। मामाले चलाउनु भएको थियो बाइक, मैले मेरो पहिलाको भिडियोमा भनेको थिएँ मामाको बाइक चाहिँ अब चेकिङमा परेर पुलिस स्टेसन छ हैन। अनि मामाले बाइक चलाएर मैले चाहिँ स्कुटर चलाइरहेको थिएँ। सो आज चाहिँ अब एकदमै धेरै भयो, मैले 1.5-2 महिना भयो राम्रोसँग मैले बाइक चलाउनु नपाएको हैन। अनि आज चाहिँ बाइक चलाउनु पर्यो अनि भ्लग पनि बनाउनु पर्यो भनेर अनि स्कुटर ह्याम छोडेर अब म चाहिँ बाइक लिन आएको थिएँ। सो यहाँ नजिकै हाम्रो बाख्राको फार्म पनि छ। जस तपाईँहरू धेरैजनाले मलाई चाहिँ हुन्छ नि तपाईँको फार्मको भ्लग बनाउनु भन्नुभएको थियो, त्यसको लागि चाहिँ म अरू छुट्टै दिन हाम्रो यो फार्म बन्दै पनि छ, अझै व्यवस्थित भएको छैन। यो सबै फुल्ली बनिसकेपछि म फार्मको भ्लग पनि बनाउँछु हैन। सो अहिलेको लागि चाहिँ अब हामी शान्तिनो अफरोडिङ गर्न जाँदैछौँ सो नयाँ ठाउँमा। सो या लेट्स गो। मलाई बाइक चलाउन लास्टै हतार भइरहेछ अनि पसिनै पसिना देखिरह होला, यस्तो गर्मी छ यहाँको मौसम। लेट्स गो। अलराइट माइक चाहिँ राम्रोसँग राखौँ होइन, कोल्ड स्टार्ट हान्थौँ, वान ट्याप ओइ गुड सय जय बजरङ बली। अलराइट लेट्स गो। हट अब यहाँ एकछिन चाहिँ हाम्रो मकैबारी राइड हुन्छ होइन। उयो यहाँ मकैले लगाइरह्यो यार, यो फेरि आफ्नै मकैबारी हो। मकै पनि फलिसक्यो गाइज होइन। ओ माका यहाँ फेरि कुरा छ क्या। अघि स्कुटरमा आउँदा कुरा टाँसेर हुन्छ नि, कुरा निकाल्दा यहाँ म हैरान भइसकेको थिएँ। यहाँको चाहिँ आरुको बुढ्थ्यो होइन, यहाँको आरु चाहिँ सब कोले अब गाई हान्दिएछ। ओके सो यहाँबाट यो अगाडिको हुन्छ नि, यो अगाडिको पनि गाउँ यस्तो राम्रो छ क्या यहाँ होइन। यहाँ चाहिँ म तपाईँहरूलाई अर्कोचोटि घुमाउनु लैजान्छु। अस्ति नै म अलिकति अगाडिसम्म मात्र गएको थिएँ, यस्तो बबाल क्या एभोकाडो फार्महरू होइन, दामी थियो। भुलिहाल्थ्यौँ। नो बाइकको इन्जिन एकछिन तात्नुपर्छ। आज चाहिँ म यता नजिकै हुन्छ नि, ओहो यहाँ चाहिँ नजिकै एउटा चाहिँ अफरोडिङ जस जङ्गल जाने बाटो देखेको थिएँ क्या मैले। सो एकछिन त्यता गएर घुमेर आइदिनु पऱ्यो भन्ने चाहिँ सोचिरहेको थिएँ। अस्ति नैबाट मलाई जानु मन लागिरहेको थियो। हुली हान्थ्यौँ गाइज, हुली हानौँ। यस यो हुली चाहिँ हाम्रो सबै ग्याङहरूको लागि, सौगात ब्लग ग्याङको लागि है। वान मोर टाइम। कस्तो बाइकै चलाउनु नआएको जस्तो भइरहेको छ क्या, अब धेरै पछि चलाएको भएर होला नि। तर यतातिर चाहिँ अति नै शीतल हो क्या। उता हाम्रो घरतिर चाहिँ अब जस गर्मी छ है, यता चाहिँ अलिकति भिलेज टाइप पनि छ। यो चाहिँ बाघमारा भन्ने ठाउँ हो। यामा बाइक त कस्तो हुन्छ नि, हुइली हान्न खोज्दाखेरि हुइली नै हान्न नआएको जस्तो भइरहेको क्या अहिले चाहिँ। धेरै भयो नि त, अब 1.5-2 महिना भयो नचलाएको है। सो अब हुन्छ नि हप्ताभरि हुन्छ नि बिहान कलेज, दिउँसो स्कुल पठाउन जाऊ होइन, एउटै सेड्युल भइरहेको छ नि त। हुन्छ नि अब त्यो एउटै सेड्युलमा हिँडिराख्दाखेरि चाहिँ मान्छेहरू कहिलेकाहीँ बोर फिल पनि हुन्छ नि त होइन। अनि मलाई एकदमै त्यो रिफ्रेसमेन्टवाला फिल चाहिरहेको थियो, रिफ्रेसमेन्ट चाहिरहेको थियो। अनि अब त्यही हो, रिफ्रेसमेन्ट चाहिँ हाम्रो लागि बाइकभन्दा राम्रो मेसिन अरू केही पनि हुँदै सक्दैन। यहाँबाट लेफ्ट हो क्या गाइज, यो बाटो चाहिँ हो क्या मैले भनेको होइन। अलराइट ल, अफरोडिङ सुरु भएको अवस्था। नयाँ चेन्ज पकेट हो होइन। बाइक पो चलाउने विषय क्या हो। अब के हो यहाँबाट त बाटै छैन क्या। त राइट गयो भने कहाँ जान्छ, राइट गयो भने त यहाँ मान्छेको बारी जाँदो रहेछ क्या, त्यहाँबाट बाटै छैन जस्तो लाग्यो। यहाँबाट जाऊँ न अगाडि, खै कता गइन्छ यहाँबाट। ए रामै थुक्क, यहाँबाट त यहाँ मान्छे घर पो पुग्दो रहेछ त्यहाँ। हेत्
तेरिका ल यता बाटो नरहेछ गाइस फर्क्यौँ उफ म त यहाँ आज अफ रोडिङ छ यता जङ्गलभित्र छ होला भन्ने सोचेर होइन झन् मक्ख हुँदै आएको त है फर्की भाइ फर्की ब्याक गियर हानिदिउँ न ब्याक गियर उतै हाम्रो फार्मतिरबाट अगाडि बाटो छ भन ल यता बाटै नरहेछ यता चाहिँ घरहरू मात्र रहेछ यता पनि बाटो नरहेछ त्यहाँनिर घरै पुग्दो रहेछ क्या यो चाहिँ यति रहेछ क्या बाटो नबनाएको म त उता हरिब जङ्गल होला भन्ने सोचेर आएको होइन अब फेरि हामी पछाडि जान्छौँ हाम्रो फार्मको बाटो हुँदै उता तपाईँहरूलाई अर्को मैले अघि भनेको ठाउँ देखाउँछ है बल्ल बल्ल अलिअलि मेसो निकाल्दैछ बाइकले अलराइट गाइस ल यहाँबाट अब हामी राइट यता अगाडि पनि छ बाटोहरू होइन अगाडि चाहिँ फेरि कस्तो छ भन्दाखेरि सबै के अरे अनरोड हो क्या सब जो पिच बाटो छ होइन अब पिच बाटोमा चाहिँ मलाई आज छैन मन चलाउनु यत्रो दिनपछि बल्ल बाइक चलाउनु पाएको होइन त्यही भएर आज चाहिँ लाइक अफ रोड अनि अलिकति जङ्गल टाइपमा गएर फ्रेस भएर आउनु मन छ क्या त्यही भएर चाहिँ म अफ रोडिङ खोज्दै हिँडिरहेको छु होइन पछाडिको टायर पनि चेन्ज गर्नुपर्ने छ मेरो लास्ट भ्लगमा लाइक धोप्पी बिल्ला हाने नि मेरो केटाहरूले लास्ट भ्लगमा चाहिँ लाइक टायर चेन्ज गर्ने होइन भन्दै हुनुहुन्थ्यो अब बाइक थन्किरहेको थियो त्यही भएर चेन्ज नगरेको अब गर्छु 1-2 दिनमा गएर बाइकको टायर पनि चेन्ज गर्छु म यो चाहिँ माथि एभोकाडो फार्मिङ गरेको गाइज एभोकाडो त थाहा होला नि होइन त्यो वेट लसहरू गर्ने बेलामा खान्छ नि जस ल जङ्गल हेर्नु त ड्रोन मिस भयो यार ड्रोन लिएर आउनुपर्ने रहेछ हुइले हानौँ हुइली बिर्सिसकेछ यार one more time saw ya यता त ओप्पी रहेछ नि त ठाउँ होइन यहाँ पनि फेरि धेरै टाढासम्म छैन कि क्या हो रहेछ माई गड लुक एट द भ्यू ओ मागो मेरो फार्म चाहिँ हुन्छ नि कहाँनिर हो भन्दाखेरि होइन ठ्याक्राक्क मेरो फार्म चाहिँ कहाँनिर हो खै त मैले नि भेटाएन त खोज्दाखेरि त यहाँनिर हो मेरो फार्म चाहिँ यहाँ यो बाँसघारी छ नि यो बाँसघारीको ठ्याक्क उतापट्टि हो यो बाँसघारीले छेकिदिएछ क्या बाटो चाहिँ यस्तो छ गाइज यी भ्लग बनाउने मान्छे चाहिँ यस्तो छ चोरको जस्तो अनुहार भनेर भन्नु नमिल्ने होइन सो अझै म यहाँ अब यो गाउँको नाम चाहिँ मलाई थाहा छैन तर यो ठाउँको नाम चाहिँ बाघमारा भन्छ क्या यसलाई चाहिँ तर यस्तो बवाल क्या धेरै पछि 2 महिना पछि ओ माई गड फकिङ 2 months उफ यस लेट्स गो Alright, let's go. यता माथि चाहिँ के छ यार अझ मेरो पछाडिको टायर सेट्टा छ नि त गाइज होइन त्यसले गर्दाखेरि अझ ग्रिप राम्रो हुँदैन क्या अब टायर फेरेपछि बल्ल आउँछ मजा आमा बवाल चिप्लिरहेछ यार माइला सय Wow, man. जस अनि सबैलाई बधाई छ केटा हो पेट्रोलको भाउ चाहिँ 50-60 रुपियाँ बढाएर 10 रुपियाँ घटाइदियो होइन नेपाल ओइल कर्पोरेसन हो कि क्या हो कर्पोरेसन के को रुख हो यार एपको जस्तो लाग्यो क्या एपकै हो तर एप नफलेको रहेछ क्या
त्यताको बाटो त के हो यार, पानीले बिगारेको यो सबै। पोखरामा त यस्तो पानी परिरहेको छ नि गाइज, बाहिरतिर कस्तो छ होइन, पोखरामा दिनदिनै पानी, अनि कानै फुट्ला जस्तो चट्याङ खोडाङ गुडुङ। यामा घरमै बस्न डर भइसक्यो। ओ म्या क्या बवाल देखिरह्यो यार यो भ्यू होइन। यता सब डाँडाहरू छ, यता लेकमा पनि डाँडै डाँडा छ। यो गाइज अहिले चाहिँ म लाइक हुन्छ नि अलमोस्ट कति 10-15 मिनट भनौँ होइन, 10 मिनट जति चलाएँ होला बाइक। सो 10 मिनट चलाएर चाहिँ आमा कस्तो टल्क्या, 10 मिनट चलाएर चाहिँ अहिले म यो जस अलिकति माथि नै हाइटमा आइसक्यो क्या। हेर्नु न त्यो पछाडितिर तलै छ होइन, यहाँ पनि तलै छ ब्याकग्राउन्ड। एन्ड यस लाइक यस्तो मजा यस्तो खुसी अब म कसरी व्यक्त गरौँ तपाईँहरूलाई होइन। तर कति 2 महिना अलमोस्ट 1.5देखि 2 महिनापछि बल्ल मैले बाइक चलाउनु पाएको। यो जर्सी लगाएको, यो हेलमेट लगाएको अस्ति लगाएको थिएँ, बट यसरी राइडको लागि चाहिँ लगाएको थिएन नि त। अब यहाँबाट एकछिन अलिकति अगाडि जाऊँ होइन, अगाडि गएर चाहिँ अनि एउटा सितालो ठाउँमा एकछिन बस्नु पऱ्यो। All right. Oh, let's go. Let's go. Oh, सितालो हो गया यार हमाको। सो यता के रहेछ, यता अघि मै आएको बाटो हो कि क्या हो, यता नि बाटो रहेछ क्या, बनाउँदैछ कि क्या हो। यता नि जस्ट सो म धेरै अगाडि जाँदिनँ गाइस है। एन्ड बाइकमा फ्युल हेरेको, फ्युल पनि त्यति धेरै चाहिँ नरहेछ। अनि त्यही हो, अब प्रपर पछाडि टायर पनि चेन्ज गरिसकेपछि चाहिँ बल्ल अझ मजाले राइड गरौँ ल है। यता आएको त क्या सितौलो क्या होइन। ओ माई गड, ड्रोन लिएर आएको यस्तो अखप हुन्थ्यो ल। म अर्कोचोटि यही बाटो अझै अगाडिसम्म जाने होइन, ड्रोन लिएर आउँछु। सो आज चाहिँ अब हामी यहीँबाट चाहिँ फर्क्यौँ होला। यहाँ के हो, मूल छ कि क्या हो पानी खाने। यो बर्खाको बेलामा चाहिँ आउँछ होला, यहाँबाट पानी आउँछ होला बर्खाको बेलामा होइन। अहिले चाहिँ अब यहाँ बन्द रहेछ नि त ल, किराहरू कराएको स्याङ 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 होइन। सो फर्क्यौँ गाइज अब चाहिँ। अनि मैले कता कता सुनेको थिएँ क्या, यो जङ्गलतिर हुन्छ नि कहिलेकाहीँ चाहिँ अब यो चितुवाहरू, अनि पहिला यो ठाउँमा बाघहरू चाहिँ लास्ट आउँथ्यो अरे। त्यो भएर खै बाघ मार कि के नाम राखेको हो कि के भने जस्तो लाग्थ्यो। जस चितुवाहरू जङ्गल जनावरहरू चाहिँ भेटिन्छ अरे क्या। अहिले फेरि म एक्लै भगेँ ल होइन, भागो। जस मजा आयो यार आजको यो मेरो 10-15 मिनटको 20 मिनटको राइड अति मजा आयो। ल है लरिबरी, ओ माई गड यहाँबाटको भ्यू। त्यो सानो भाइले साइकलमा हुइले हानेको क्या, अनि त्यही भएर मैले बाइकमा हुइले हानिदिएको बिचरा। खुसी भयो ल। अब म मेरो फार्म जाने बाटो आयो होइन। के आजको लागि राइड फिनिस्ड है। माई गड, सो रमाइलो भयो गाइस जस है, इट वाज फन। जस बाइक चलाउन पाइयो धेरै पछि होइन। आफ्नै बाइक पनि दिनदिनै मुख मात्रै हेरेर बस्नुपर्ने भइरहेको थियो क्या, काम पनि हुने होइन, बाइक लिएर हिँड्न पनि पाएको थिएन। अर्को कुरा पेट्रोल फेरि म्याक पक्का आज राति सुत्दाखेरि एउटा रेट, भोलि बिहान उठ्दाखेरि अर्को रेट, बढेको बढे होइन। तनाव छ तनाव। मकैबारी म त फेरि यस्तो लगिदिन्छु नि गाइस, फेरि यस्तो ओके। सो गाइस यस अब चाहिँ म फार्मबाट चाहिँ जान लाग्यो है। अनि मेरो बाइक चाहिँ यहीँ हुन्छ, यहाँ मामालाई छोडिदिन्छु म बाइक। अनि म चाहिँ हाम्रो यो फुच्ची स्कुटर लिएर जान्छु। अनि यो आमा पसिनै पसिना। सो अब यहाँबाट सिधै घर जान्छु। घर गएपछि अझै टन्नै कामहरू गर्न बाँकी छ।
अघि हामी बाइकमा भ्लग हेरियो, अब चाहिँ स्कुटरमा भ्लग जबरजस्ती भयो भने हेर्नै पर्ने हुन्छ किनकि म स्कुटरमै भ्लग बनाउँछु होइन। सो स्कुटर चाहिँ यहाँ छ हाम्रो। सो लेट्स गो। ओके गाइज, हामी चाहिँ स्कुटर लिएर हिँडिरहेछौँ। अनि यहाँ अगाडि चाहिँ मेरो यो रातो झोला तपाईँले देखिरह होला होइन। यो रातो झोलामा चाहिँ के छ भन्दाखेरि मुर्गीको अन्डा, कुखुराको अन्डा छ क्या गाइज। अब हाम्रो फार्ममा कुखुराहरू छ नि त, छ्यालब्याल छ फेरि, हजार हाराहारी कुखुरा छ यहाँ होइन। अनि अब घर लगेर टक्क अन्डा म आइराख्दिनँ, म त्यही हप्तामा 1-2 चोटि आउँछु अथवा केही पऱ्यो भने आउँछु, अरू बेला चाहिँ आउँदिनँ किन भन्दा म उतै बिजी हुन्छु नि त। त्यो आएको बेलामा अन्डा लिएर जान्छु क्या, 1 हप्तालाई पुग्ने गरेर। एन्ड त्यो लिएर गएपछि ढुक्क भयो होइन, किनेर खानु पर्दैन। अब चाहिँ स्कुटरमा जान्छु। ओके गाइज, सो यहाँ मैले पेट्रोल चाहिँ हालेँ अनि 1 लिटर चाहिँ मैले यहाँ पेट्रोल बोतलमा हालेर राखेको छु है। अनि यो गोप्रो हिरो 10 फेरि कस्तो भन्दाखेरि यो ह्याङ हुन्छ क्या कहिलेकाहीँ चाहिँ, फेरि ह्याङ भइदिएर गोप्रो पुरै खोल, ब्याट्री एकचोटि निकालेर राखेर बल्ल अन गरेको, बल्ल अन भयो। आमामा घाम चर्केको हेर्नु न है। जस यहाँ चाहिँ आमा बबाल छ त हो पन्जा पनि, दट नयाँ पन्जा किन्ने बेला भएछ। हुन त मसँग अरू पनि छ पन्जाहरू, आज चाहिँ यही झ्यापझुप निकालेर लगाइदिएको। सो पेट्रोल हालियो होइन। अनि म चाहिँ जहिले पनि 1 बोतल चाहिँ पेट्रोल लिएर हिँड्छु क्या। कहिलेकाहीँ फेरि हामी कस्तो सिचुएसनमा परिन्छ होइन, अब तेल हाल्न जानै नभ्याउने पनि हुन्छ, बिर्सिन्छ। अनि अर्को कुरा भने कहिलेकाहीँ बाटोमा कसैलाई लास्टै गाह्रो परेर हुन्छ नि त पेट्रोल सकेर, पेट्रोल पम्पै नहुने ठाउँहरूमा परिरहेको बेलामा चाहिँ यदि कुनै मान्छेलाई चाहिँ त्यस्तो परिरहेको रहेछ भने होइन, यसो हेल्प गर्न पनि हुन्छ भनेर मैले चाहिँ 1 लिटर चाहिँ जहिले मेरो डिक्कीमा चाहिँ हुन्छ है पेट्रोल। सो गाइस, यहाँ अहिले चाहिँ म घर आइपुगेँ। अनि घर आएर भर्खरै नुहाएर भ्याएँ, किन भन्दाखेरि यस्तो गर्मी थियो होइन। अनि त्यसमा अघि तपाईँहरूलाई भनेको थिएँ त्यो बाइक चलाउने बेलामा चाहिँ लाइक मेरो यो राइट इयर चाहिँ अलिअलि दुखिरहेछ भनेर, बट अहिले चाहिँ झन् हुन्छ नि अलिकति बेसी नै दुखिरहेछ है। आई डोन्ट नो वाइ, के कारणले गर्दाखेरि हो। अनि आज स्याटरडे पनि हो फेरि होइन। सो आज प्रायः चाहिँ इमर्जेन्सीहरू मात्र खुल्ला हुन्छ। सो अब हेरौँ अहिले बेलुकासम्म के हुन्छ स्थिति होइन। मेबी अब के कारणले गर्दा दुखेको हो त्यो त मलाई थाहा छैन। लाइक मेरो यो अपरेसन गरेको कान चाहिँ इयर चाहिँ यो लेफ्टमा थियो होइन, तर यो राइट इयर चाहिँ मलाई आज एकदमै दुखिरहेको छ क्या यता भित्रतिर चाहिँ। सो त्यही भएर पनि हुन्छ नि मेरो क्या धेरै कामहरू गर्नुपर्ने छ है। सो हेरौँ कस्तो हुन्छ। एकछिन म रेस्ट लिन्छु गाइज है, सुत्छु गरेर एकछिन रेस्ट गर्छु। रेस्ट गरेर सन्चो हुन्छ कि जस्तो लाग्छ, अथवा अब के हुन्छ म तपाईँहरूलाई चाहिँ अब बेलुकासम्म खबर गरौँला होइन। सो अब चाहिँ म सुत्छु मजाले, बरु रेस्ट लिन्छु गाइज है। सो मेरो कान चाहिँ दुखिरहेछ अहिले। सो त्यही हो गाइज है त।